Annyeonghaseyo, Namaste, and greetings to all. EPS Topic Book Explanation Series में हजुरहरुको स्वागत छ। हिजो हामीहरुले कोरियन कन्सोनेन्ट र कोरियन भोवल को कम्बाइन्ड साउन्ड पढेको थिए र प्र्याक्टिस गरेको थिए। आज हामीहरु कोरियन डबल कन्सोनेन्ट्स को विषयमा पढ्ने छौं। डबल कन्सोनेन्ट भनेको के हो त? There are 5 double consonants in Korean writing system. एउटा भयो तपाईको क, अर्को भयो तपाईको त, प, स, च, क, त, प, स, च र वोवल मिलाएर हामी यसलाई कसरी प्रोनाउन्स गर्छौं त? क, त, प, स, च है। सो यसलाई दोहोर्याएर एकचोटी हजुर हेर्नु होला र सुन्नु होला। अब हामी यसको अलिकति अरु प्र्याक्टिस गर्छौं। त्यसमा हामीले वोवल लगाएर पढ्छौं र त्यसलाई याद गर्ने र बुझ्ने तरिका त्यही हो। त्यसको अगाडि हामीले वावल लाउनु पर्छ है। ल त फर्स्ट हाम्रो छ घा, खा, क, गा, खा, क। नेक्स्ट दा, था, ता, दा, था, ता। Next we have ba, fa, pa, ba, fa, pa। Next sa, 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 sa। जा, छा, च, जा, छा, च, जा, छा, च। साथीहरु, सो यसरी हामीले यसलाई प्रोनाउन्स गर्ने र प्लिज यसलाई पढ्ने लेख्ने सिक्नु होला। म तपाईलाई यसको नेपाली प्रोनाउन्सिएसन पनि माथि लेखिदिन्छु। त्यसरी नै तपाईले याद गर्नु होला। तर एभोइड गर्नु तपाई नेपाली त्यसको प्रोनाउन्सिएसनबाट गर्नु भन्दा पनि हामीहरुले अहिले अब यसलाई पढ्नु आइसकेको छ र यसलाई हामीले कोरियन भाषामा नै पढ्ने र कोरियन भाषामा नै त्यसको साउन्डलाई रिकग्नाइज पनि गर्ने र त्यसलाई पढ्नु पनि सिक्ने। सो एउटा अर्को रेकमेन्डेसन के छ भने हजुरहरुले योलाई कोरियन टिचरहरुको धेरै प्रोनाउन्सिएसन भिडियोजहरु छ। सो हजुरहरुले डबल कन्सोनेन्ट सर्च गरेर तपाई यसको भिडियोज हेर्ने र त्यसलाई लिसन गर्ने। बिकज हाम्रो मेन अब्जेक्टिभ भनेको के छ भने हामीहरुले लिसनिङ एक्सरसाइजमा कोरियन मान्छेहरुको स्वर कस्तो हुन्छ त्यसलाई बुझेर
हामीले शब्दहरूलाई रिकग्नाइज गर्नुपर्छ र त्यसरी नै हामीले एक्जाम दिनुपर्छ। आजको लागि यति नै। 감사합니다। Thank you very much, and please do like, subscribe and share my video in your group. Thank you very much. Have a good day.